नमस्ते साथीहरू, नागरिक लगानी कोषले आर्थिक वर्ष 2077-78 को लाभांश घोषणा गरेको अपडेट त यहाँहरूले पाइ नै सक्नु भएको छ। अहिले भएको चुक्तापुँजीको 30% बोनस सेयर प्रस्ताव गरेको छ र कर प्रायोजनको लागि 1.57% नगद पनि छुट्याएको छ र यो घोषणा भए सँगसँगै नागरिक लगानी कोषका लगानीकर्ताहरू किन्ने सोच गरेर बस्नुभएका साथीहरू पनि एउटा यो खुसीको खबर चाहिँ हो। उसले राम्रो बोनस प्रस्ताव चाहिँ गरेको छ हैन। अब यो भन्दा अगाडिको इतिहासमा हेर्ने हो भने यो सीआईटी को चाहिँ यो भन्दा अगाडि कति प्रतिशत घोषणा हुन्थ्यो हामीले एकचोटी यसको डिविडेन्ड हिस्ट्री चेक गर्दाखेरि यो रिसेंट टाइममा दिएको मध्ये सबैभन्दा राम्रो हो। आर्थिक वर्ष 2068-69 अनि 69-70 उसले 50% बोनस सेयर घोषणा गरेका थियो। त्यसपछि उसले त्यति राम्रो दिन सकेका थिएन। राम्रो त राम्रै थियो, गत वर्ष त्यति राम्रो भएन। 8% क्यास र 8-9% बोनस गरेको थियो अनि सेन्टिमेन्ट पनि नेगेटिभ भएको थियो भने यो पटक चाहिँ 30% बोनस सेयर घोषणा गरेको छ। अब टेक्निकल चार्ट हेर्छौँ भने एकदम यसै पनि बाइङ जोनमा थियो। अहिले कम्पनीका लगानीकर्ताहरूमा रिसेन्टली एउटा डोजी क्यान्डल फर्मेसन हुन खोजेको देखिन्छ, त्योभन्दा अगाडि एउटा ह्यामर क्यान्डल फर्मेसन हुन खोजेको देखिन्छ भने आजको दिनमा आएर 2207 चाहिँ यसको बाइङ प्रेसर नै आउने चान्सेस ज्यादा हुन्छ हैन। त्यही भएर लगानीकर्ताहरू अब यसै पनि नेप्सेले पनि बटम लगाउने तर्खर छ। हुन त अब बटम लगाउने कन्फर्म भइसकेका छैन, लगाएको कन्फर्म त भएको छैन। अब देशको अर्थतन्त्र सबै माहौल हेर्दाखेरि सपोर्टले काम नगरेका देख्दा बजारले अहिले तत्कालै बटम लगाइहाल्छ जस्तो देखिँदैन। तथापि सीआईटीमा लगानीकर्ताहरूको चाहिँ केही दिन चाहिँ बाइङ प्रेसर आउन चाहिँ सक्छ। 30% बोनस भनेको चाहिँ यो राम्रो हो। यसै पनि त्यति धेरै यो महँगै स्टक्स हो सीआईटी। अब तपाईँहरूले धेरैले सोध्नु भएको छ, सर आज लगानी गर्दा के होला भनेर सोध्नु भएको छ। खास डाउन ट्रेन्डमा बोनसको पर लङ टर्म इफेक्ट चाहिँ पर्दैन, मतलब केही दिन चाहिँ बाइङ प्रेसर आउँछ, त्यसपछि नर्मलाइज हुन पनि सक्छ यदि नेप्सेको सपोर्ट पाएन भने। तर फन्डामेन्टली इतिहासमा पनि राम्रो दिएको, आगामी दिनमा पनि राम्रो दिन सक्ने कम्पनी भएको हुनाले चाहिँ यसमा चाहिँ अहिलेको रेट र अहिलेको डिभिडेन्ड हेर्दाखेरि केही दिन चाहिँ बाइङ प्रेसर आउन चाहिँ सक्छ। अब के गर्ने त भन्दा आज 11 बजे 12 बजे तत्काल तपाईँको सिधै सर्किट लाग्छ। जस्तो आज नै अब सर्किट लाग्यो भने 200 अङ्कले सर्किट लाग्दा 2400 पुग्न सक्छ। अब 11 बजे नै सर्किट लाग्यो भने मरिहत्ते गरेर बाइक गरिन हाल्ने, किनकि सर्किटपछि त मूल्य बढ्दैन। त्यसपछि 2 बजे 3 बजे कोसिस गर्ने अनि नेप्सेको सपोर्ट पायो भने अझै केही दिन चाहिँ तपाईँको सेलरहरू नै हुँदैन यसमा हैन। अनि त्यो नेप्सेको सपोर्ट पाएन भने चाहिँ जस्तो आज सुरुमा सर्किट हान्छ, यदि नेप्से झऱ्यो तर यसमा चाहिँ पोजिटिभ सर्किट हान्यो भने 2 बजेदेखि 3 बजेसम्म पाउन सक्छ, कि कहीँ न कहीँ पाउन सक्छ। त्यस्तो मौकाहरू हेरेर चाहिँ किन्नु होला। ल, यही सुझाव दिएँ। अरू कुराहरू भनेको अब राम्रै छ डिभिडेन्ड, नराम्रो छैन, निराश हुनुपर्ने छैन, एक्साइटेड नै हुनुपर्ने खालको छ हैन। हस्, यहाँहरूको लगानीको लागि बेस्ट अफ लक।